साके मुनि बुद्धर आनंद बीच अन्तर्दृष्टिमय कुराकानी मैले फुर्सदै पाउँदिन जीवन अति व्यस्त भएको छ क्रियाकलापले तपाईलाई व्यस्त बनाउँछ तर उत्पादकत्वले तपाईलाई स्वतन्त्र बनाउँछ अहिले जीवन किन जटिल भएको छ जीवनको विश्लेषण गर्न छोड जसले जीवनलाई अझ जटिल बनाउँछ जीवनलाई केवल जिउनुहोस् त्यसो भए हामी किन सधैँ दुखी हुन्छौं चिन्ता गर्नु तिम्रो बानी परेको छ त्यसकारण तिमी खुसी छैनौ असल मानिसहरूले किन सधैँ दुःख पाइरहेका छन् घर्षण बिना हिरा तल्किँदैन आगोमा नगालिकन सुन शुद्ध हुन सक्दैन असल मानिसहरू परीक्षाहरूबाट गुज्रन्छन् तर कष्ट भोग्दैनन् त्यो अनुभवले उनीहरूको जीवन तितो होइन मिठो बन्छ यस्तो अनुभव उपयोगी छ भन्न खोज्नु भएको हो हरेक कोणबाट अनुभव एक उत्तम शिक्षक हो जसले पहिले परीक्षा लिन्छ र पाठपछि दिन्छ धेरै समस्याहरूको कारणले गर्दा हामी कता लम्किरहेका छौँ भन्ने अत्तोपत्तो नै छैन यदि तपाईँले बाहिर हेर्नुभयो भने अलमलिनुहुन्छ आफूभित्र हेर्नुहोस् आँखाले दृष्टि दिन्छ मनले मार्गनिर्देश गर्छ के असफलताले सही दिशामा अघि बढ्नु बाधा पुर्याउँछ सफलताको मूल्याङ्कन अरूले तय गर्दछन् भने सन्तुष्टिको मूल्याङ्कन तपाईँ स्वयंले नै गर्ने हो कठिन समयमा तपाईँ आफूलाई कसरी उत्प्रेरित बनाइराख्नुहुन्छ कति टाढा जानु छ भनेर नभई जहिले पनि कति टाढा आउनुभयो भनी हेर्नुहोस् सधैँ आफ्नो पुण्यको गणना गर्नुहोस् तपाईँले गुमाउनु भएको कुराहरूको होइन तपाईँलाई मानिसहरूको के कुराले आश्चर्य तुल्याउँछ दुःख हुँदा मानिसहरूले सोध्छन् मनै किन तर जब तिनीहरू समृद्ध हुन्छन् तिनीहरूले कहिल्यै पनि मनै किन भनेर सोध्दैनन् म कसरी उत्कृष्ट जीवनयापन गर्न सक्छु पछुतो बिना आफ्नो विगतको सामना गर्नुहोस् आत्मविश्वासका साथ आफ्नो वर्तमान सम्हाल्नुहोस् अभय भई भविष्यको लागि तयार रहनुहोस् एउटा अन्तिम प्रश्न कहिलेकाहीँ मलाई लाग्छ कि मेरा प्रार्थनाहरू अनुत्तरित हुन्छन् कुनै पनि प्रार्थनाहरू अनुत्तरित हुँदैनन् विश्वास राख्नुहोस् र भयलाई छोड्नुहोस् जीवन भनेको समस्याहरूको समाधान गर्नु नभई एक रहस्यलाई बुझ्नु हो मलाई विश्वास गर्नुहोस् यदि तपाईँ जीवन जिउने तरिका जान्नुहुन्छ भने जीवन अद्भुत छ